guys, everyone, what's up guys? आज चाहिँ म आफ्टर लङ टाइम हैन यहाँ गइरहेछु साइक्लिङबाट यता परतिर एउटा रिफ्रेसको लागि म गइरहेछु र यो भिडियो चाहिँ आज एकदमै बवाल हुनेछ। तपाईहरुलाई म आज ड्रोन पनि छ हैन, ड्रोन शट पनि देखाउने छु र भिडियोको अन्त्यसम्म हेर्नु होला। म अहिले यता साइकलदेखि गइरहेछु, यता देख्न सक्नुहुन्छ मेरो पछाडि पनि साइकलदेखि यो साइक्लिङबाट मानिसहरू आइरहनु भएछ। हावा एकदमै हल्का चलिरहेछ। म चाहिँ यता साइकल यता तलतिर गइरहेछु साइकल चलाउने यो क्षेत्रतिर। यो चाहिँ फाइनली म यता साइकल यो जोनमा आइरहेछु धेरै समयपछि हैन। अब यसरी एक्लै भए पनि साइकलदेखि परदेशको ठाउँमा रिफ्रेस हुँदाखेरि एकदमै आनन्द लाग्छ। तपाईहरुलाई मैले भिडियोहरू देखाइरहेछु र कस्तो लाग्छ हेरेर प्रतिक्रियाहरू पनि दिन नबिर्सिनु होला। यस्तै छ भिडियोहरू, अब फुर्सदको बेला भिडियोहरू बनाउने हो हैन। भिडियो अब धेरै राम्रो बनाउन सकिरहेको छैन, तैपनि साधारण प्रयास गरिरहेछु। म चाहिँ फेरि देख्न सक्नुहुन्छ हात नउठाए होइन साइकल। यो चाहिँ साइकल बिसाउने ठाउँ हो। ये दोस्ती हम नहीं छोड़ेंगे मैं अगर साथ छोडेंगे नहीं हम। म चाहिँ एक्चुअली हैन गीत चाहिँ गाउन खासै आउँदैन है, डाइरेक्टली भन्नुपर्दा गाउने प्रयास चाहिँ गरिरहेछौँ। यहाँ माथिबाट मान्छे पर अघि पछाडिबाट आइरहेछ, म चाहिँ यता तलबाट आएँ, यता माथिबाट ऊ साइक्लिङमा गइरहेछ। ड्रोन पनि बोकी चाहिँ रहेछु, साथी नभएकोले गर्दा एक्लै भएकोले गर्दा अब ड्रोन खिच्ने छैन होइन। यहाँ ड्रोन उडाउन चाहिँ सकिन्छ होला, तर यो एयरपोर्ट एरिया हो, यो एयरपोर्ट एरिया यहाँ माथिबाट प्लेनहरू आउँछ, त्यही भएर यो एरियामा चाहिँ अलाउड छैन अहिले फेरि यहाँ परबाट ऱ्याडरले पक्रियो भने यो डेन्जर हुन्छ। त्यही भएर मैले यहाँ ड्रोन उडाइनँ। ड्रोन चाहिँ पर उडाएर तपाईँहरूलाई ड्रोन सिन पनि देखाउने छु। अलिकति पर एउटा यो फुलहरू फुलेको होला सायद, अहिले फुल फुल्ने मौसम हो होइन, सिजन। त्यहाँको फुलहरू अनि त्यहाँको एउटा बस्ने ठाउँ यो दामी सिन छ, त्यहाँको म तपाईँहरूलाई देखाउने छु। यस्तै हो, तपाईँहरूलाई पनि मनोरञ्जन, मैले तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छु। हेर्दै गर्नु होला भिडियोहरू, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। हल्का मलाई पनि तपाईँहरूले भिडियोहरू बनाउनको लागि मलाई झन् होइन जोस एउटा मोटिभेट हुनेछ। र आउने दिनहरूमा नि म तपाईँहरूलाई यहाँको सबै मैले भ्याएसम्मको सबै दृश्यहरू देखाउने छु, यहाँको रीतिरिवाज संस्कारदेखि लिएर होइन।
फाइनली गाइज मैले चाहिँ ड्रोन पनि यहाँको ड्रोन सटहरू तपाईँहरूलाई देखाएँ होइन। यहाँको ड्रोन सट भनेको अब अलिकति मैले ड्रोन पनि राम्रो चलाउन सकिरहेको छैन र होइन मेरो ड्रोन पनि अलिकति एडभान्स फास्ट क्वालिटीको एकदम होइन अल्ट्रा क्वालिटीको छैन। यो मेरो ड्रोन चाहिँ एउटा नर्मल मिडियम क्वालिटीको हो। त्यो भएर जस मैले तपाईँहरूलाई यहाँको ड्रोन सट पनि हल्का देखाइदिएको छु। कस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया दिनुहोस्। अहिले फुलहरू सबै फुलिरहेछ ढकमक्क अस्ति नै फुलिसकेको रहेछ फुलहरू। अब म चाहिँ पछि आइयो अलिक धेरै पछि आएकोले गर्दा यहाँ मान्छेहरू रहेछ। म चाहिँ यता तलतिर गएँ। ओके गाइज आजको भिडियो यति नै हो र आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई यहाँको विस्तृत विवरणहरू होइन सबै ड्रोन शट पनि सबै देखाइदिएको छु र कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। राम्रो लागेमा सेयर पनि गरिदिनुहोस् है त गाइज र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। तपाईँहरूको एकदमै साथ सहयोग चाहिएको छ। एकदमै सपोर्ट गरिदिनु होला। तपाईँहरू सपोर्टिभ हुनुहुन्छ। ओके फेरि अर्को भिडियोमा भेटौँ। ओके थ्याङ्क यू गाइज अल अफ यू।